हेलो एभ्रिवान फाउन्डेसन इन्जिनियरिङको कोर्स अन्तर्गत हामी पढ्दैछौँ पाइल फाउन्डेसन र योभन्दा अगाडिको भिडियोमा हामीले पाइल फाउन्डेसन भनेको के हो, व्हेन टु युज इट, यसको क्लासिफिकेसन र यसको क्यापेसिटी निकाल्ने अल्टिमेट लोड क्यारिङ क्यापेसिटी र यसको एलायबल लोड निकाल्ने क्यापेसिटी कसरी निकालिन्छ भनेर हामीले डिस्कस गरिसक्यौँ। यसको लागि स्ट्याटिक अप्रोच, डाइनामिक अप्रोचको बारेमा पनि डिस्कस गऱ्यौँ र एउटा न्युमेरिकल पनि हामीले गऱ्यौँ। सिंगल पाइलको अल्टिमेट लोड एलायबल लोड निकाल्ने तरिका पनि हामीले हेऱ्यौँ। अब आज हामी डाइनामिक अप्रोच अन्तर्गतको एउटा कन्सेप्ट हेर्छौँ र एउटा न्युमेरिकलहरू पनि गर्नेछौँ। डाइनामिक अप्रोच अन्तर्गत डाइनामिक अप्रोच भनेको के हो, एउटा सर्ट रिभ्यू गरौँ है त। डाइनामिक अप्रोच के हो, एउटा सर्ट रिभ्यू गरौँ। डाइनामिक अप्रोच भनेको आर युजफुल इन एस्टिमेटिङ द पाइल क्यापेसिटी। डाइनामिक फर्मुला आर बेस्ड अन एजम्पसन दैट काइनेटिक एनर्जी डेलिभर्ड बाई ह्यामर ड्युरिङ द ड्राइभिङ अपरेसन इज इक्वल टु द वर्क डन इन पेनिट्रेटिङ द पाइल। हामीले जुन पाइललाई पेनिट्रेट गर्ने बेलामा हामीले जुन फोर्सले ड्राइभ गरिरहेको हुन्छौँ, त्यहाँ हामीले जुन ह्यामर फल गराइन्छ त्यसको काइनेटिक एनर्जीलाई वर्क डनमा कन्भर्ट गरेर हामीले यहाँ इक्वेसन बन्छ W इन्टु H इन्टु NH इक्वल्स टु R इन्टु S प्लस लस। र यो डाइनामिक अप्रोचको केसमा हामी एउटा मेयर अफ हेज सजेस्टेड द फलोइङ रिलेसनसिप फर अल्टिमेट क्यारिङ क्यापेसिटी अफ पाइल। र यो इक्वेसन यहाँ देख्न सक्नुहुन्छ, QU इक्वल्स टु 400 NAB प्लस 2 N बार AS। यो एउटा इक्वेसन हो र यसमा यन भनेको एभरेज एसपिटी भ्यालु बिलो द पाइल टिपको बिलो र एन बार भनेको चाहिँ यो एभरेज हो। यो कसरी यसको हामी एउटा न्युमेरिकल हेरौँ। यो टेक्स्ट बुक को 7.3 एक्जाम्पलको न्युमेरिकल हो। A 40 cm precast pile RCC pile is driven by 9 meter into sandy bed. The standard penetration test gives the following result. हामीसँग safe available 1100 kN load छ। Factor of safety पत्ता लगाउनु पर्यो। So let's get started. Solution. हामी पहिला मेयर अफ को इक्वेसन लेख्यौँ। फ्रम मेयर अफ इक्वेसन (400 NAB प्लस 2 N बार AS। अब यसमा यान भनेको डेप्थ अफ पाइल हामीसँग कति छ, गिभन 9 मिटर। र हाम्रो यान भनेको यो जुन डेप्थ अफ पाइल छ त्यो पाइलको करस्पोन्डिङ एसपिटी भ्यालु एन भ्यालु 24। र एन बार भनेको जुन यो इक्वेसनमा एन बार छ, एन बार भनेको त्यो डेप्थ अफ पाइलसम्मको एभरेज हो। एभरेज एनको भ्यालु एभरेज एन ओभर 9 मिटर डेप्थ इक्वल्स टु, अब यो 1.5 देखि 9 मिटरसम्मको यो सबै नम्बरको एभरेज गर्नु पर्यो। देन QU इक्वल्स टु एन भनेको यो जुन डेप्थ छ त्यसको करस्पोन्डिङ भ्यालु, AB भनेको एरिया अफ द पाइल, जुन यो प्लान हुन्छ यो प्लानको एरिया हो। सरी, हामीसँग स्क्वायर छ, सो स्क्वायरको एरिया हुन्छ है। र AS भनेको सर्कमफेरेन्शियल एरिया, जुन हामीसँग यो स्क्वायर पाइल छ यसको सर्कमफेरेन्शियल एरिया भनेको यो पार्ट र उतापट्टि साइडको पनि 4 र यो पार्ट हुन्छ। यो निकाल्ने तरिका भनेको पेरिमिटर इन्टु लेन्थ हो। पेरिमिटर भनेको 4L, L भनेको 9 मिटर इन्टु साइड 0.4। एलायबल लोड हामीले कति निकाल्यौँ त? एलायबल लोड क्वेसनमा गिभन छ 1100 किलोन्युटन र फ्याक्टर अफ सेफ्टी भनेको अल्टिमेट लोड अपन एलायबल लोड। यो सधैँ अल्टिमेट लोड अपन एलायबल लोड हुन्छ। योभन्दा अगाडि टेर्जाको न्युमेरिकल गर्दा पनि हामीले देखिसक्यौँ। अल्टिमेट लोड भनेको 1910.4 अपन एलायबल गिभन छ 1100 गर्दा कति आउँछ, फ्याक्टर अफ सेफ्टी 1.73। यो जस्ट एउटा सिम्पल न्युमेरिकल हो।
डाइनामिक अप्रोचको लागि यसमा एसपिटी एन भ्यालु दिएको हुन्छ र मेयर अफको इक्वेसन युज गरेर सिम्पली सजिलै आउँछ। अब नेक्स्ट न्युमेरिकल हेरौँ। नेक्स्ट क्वेसनहरु हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ त, अ ग्रुप अफ 9 पाइल, 9 वटा पाइल्स छ। हामीले यो भन्दा अगाडिको जुन फर्स्ट न्युमेरिकल गरेको थियौ, यो भन्दा अगाडिको भिडियोमा त्यसमा हाम्रो सिंगल पाइल थियो। अब कतिवटा पाइल छ त, ग्रुप अफ पाइल छ। 9 पाइल्स, यहाँ 9 पाइल्स यसरी एरेन्ज गरेको छ र यो एरेन्ज क्वेसनमा यसरी नै एरेन्ज गर्नुपर्छ भनेर त भनेको छैन, तर सकेसम्म स्क्वायर अथवा रेक्टेङ्गुलर शेपमा जसले गर्दा चाहिँ यसले सकेसम्म यसलाई चाहिँ स्क्वायर अथवा रेक्टेङ्गुलर फर्ममा हैन ट्याक्क सकिन्छ भने स्क्वायर नत्र भने रेक्टेङ्गुलर फर्ममा राख्ने, जसले गर्दाखेरि अलि स्टेबल होस्, यसले आफ्नो एफिसिएन्सी राम्रो होस् हैन। अ ग्रुप अफ 9 पाइल 8 मिटर लङ, यो पाइलहरुको लेन्थ 8 मिटर छ, is used as the foundation for a column. The pile are 30 cm diameter. यो इन्डिभिजुअल पाइलको डायमिटर चाहिँ के छ त, 30 cm छ, 0.3 मिटर लेख। with सेन्टर टु सेन्टर स्पेसिङ अफ 90 cm, यो पाइलको र यो पाइलको बीचको सेन्टर टु सेन्टर स्पेसिङ कति छ त, 90 cm। यो सबै इक्वल स्पेसिङमा हुन्छ, यो तलदेखि माथि र साइडमा पनि सबै इक्वल स्पेसिङमा छ। द सबसोइल कन्सिस्ट अफ क्ले विथ अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ अफ 180 किलोन्युटन पर मिटर स्क्वायर। यो भनेको हाम्रो कोहेसिभ को लागि हाम्रो यो भ्यालु हो। क्युयुको भ्यालु हामीसँग 180 गिभन भयो, 180/2 भनेको 90 भयो। एस्टिमेट द सेफ लोड विथ फ्याक्टर अफ सेफ्टी 3। हामीलाई क्वेसनमा के सोध्यो त, सेफ लोड चाहियो। टेक सेफ लोडको लागि र फ्याक्टर अफ सेफ्टी गिभन छ, टेक एडिसन फ्याक्टर अल्फा इक्वल्स टु 0.6। अब हामीलाई सेफ लोड पत्ता लगाउनुको लागि सुरुमा अल्टिमेट लोड निकाल्नु पर्यो। अल्टिमेट लोड निकालिसकेपछि दुईटा अल्टिमेट लोड, एउटा इन्डिभिजुअल फेलियरबाट इन्डिभिजुअल पाइलको अल्टिमेट लोड इन्टु 9 पाइल गरेर इन्डिभिजुअल बाट जान्छौँ भने एकचोटि चाहिँ होल 9 वटा पाइल एज अ ग्रुप गर्छौँ र दुईटामा जुन चाहिँबाट हाम्रो कम आउँछ त्यो चाहिँ हाम्रो पाइल लोडको अल्टिमेट लोड भनेर त्यसपछि त्यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गरेर हाम्रो अल्टिमेट भ्यालु निकाल्छौँ। अब त्यो हेरौँ है त, गरेर हेरौँ। कन्सिडरिङ इन्डिभिजुअल फेलियर, अल्टिमेट लोड भनेको क्युपी प्लस क्युएस हो र क्युपी प्लस क्युएस भनेको के हो त, सिएनसी। यो कोहेसिभ सोइल हो नि, कोहेसिभ सोइलमा के हुन्छ त, हामीलाई यो क्वेसन दिएपछि कोहेसिभ सोइल हो, सिएनसीएपी प्लस अल्फा सी बार एस, एपी र एस निकाल्दा पनि हुन्छ। एपी भनेको बेस एरिया अफ दिस सर्कल हो, पाई डी स्क्वायर बाई 4 र एएस भनेको यसको सर्कमफेरेन्शियल एरिया, जुन यसको यो सर्कमफेरेन्शियल एरिया हुन्छ हो, यो भनेको चाहिँ एएस हो। यो भनेको पेरिमिटर इन्टु लेन्थ हुन्छ र पेरिमिटर भनेको के हो त, पाई डी इन्टु यसको लेन्थ कति छ त क्वेसनमा 8, यो इक्वल्स टु, र एनसीको भ्यालु क्वेसनमा गिभन छैन भने हामीले 9 एज्युम गर्छौँ। सी बार र सी भनेको एउटै हुन्छ। $464 किलोन्युटन आयो। यो हाम्रो यो बियरिङ प्रेसर इन्टु एरिया गऱ्यौँ नि त हामीले, त्यही भएर यो के भयो त, किलोन्युटनमा आयो। यो इन्डिभिजुअल भनेपछि एउटा इन्डिभिजुअल पाइलको अल्टिमेट स्ट्रेन्थ यति हुन्छ भने 9 वटाको कति हुन्छ त, ग्रुपको लागि एन इन्टु क्युयु 9 इन्टु यो कन्सिडरिङ इन्डिभिजुअल फेलियर भयो। अब हामीले यो जुन ग्रुप अफ फाइल छ यसलाई एज अ होल एज अ ब्लक मानेर सल्भ गर्छौँ र फर्मुला क्युजी को डाइरेक्ट आउँछ ब्लक भएपछि, सी भनेको 90, एपी भनेको अब के हुन्छ त, एपी भनेको त बेस एरिया हो नि। अब बेस एरिया भनेको यो स्क्वायरको बेस एरिया लिने, स्क्वायरको एरिया भनेको एल स्क्वायर
र यलको भ्यालु निकाल्ने। यलको भ्यालु कति हुन्छ त 0.9 यसको स्पेसिङ छ, यो 0.9 प्लस यहाँदेखि यहाँसम्म पनि 0.9 छ, इक्वल स्पेसिङ भएपछि 1.8 1.8 मा अब यो हाफ डायमिटर यो हाफ डायमिटर मतलब यो 1.8 यसको यो इन्डदेखि यो इन्डसम्मको लेन्थ यो स्क्वायर भएपछि सबै साइड इक्वल भयो 1.8 प्लस डायमिटर 0.3 भयो, सो 2.1 स्क्वायर भयो। र एएस भनेको यसको सर्कमफेरेन्शियल एरिया पेरिमिटर इन्टु लेन्थ हुन्छ। पेरिमिटर भनेको 4L 4 इन्टु L भनेको 2.1 4L इन्टु लेन्थ 8 मिटर गर्दा कति आउँछ त? हामीले दुईटा कन्डिसनबाट एउटा इन्डिभिजुअलबाट एउटा ब्लकबाट दुईटा अल्टिमेट भ्यालु निकाल्यौं र अल्टिमेट भ्यालु भनेको यसले कति बियर गर्न सक्छ, त्यो कति बियर गर्न सक्छ यो मानेर गर्यो भने यतिमै फेल हुन्छ नि त। त्यही भएर हामीले स्मलरलाई लिन्छ नि त। त्यही भएर यो ग्रुपको र यो ग्रुपकोमा स्मलर भ्यालु हेर्ने र स्मलर भ्यालु यो छ, सो हामीले के हेरिन्छ त एटलिस्ट पनि कति यसले बियर गर्न सक्छ भन्ने हो नि त। त्यही भएर हामीले स्मलर भ्यालु हेर्यौं 4179.645, सो हामीसँग फ्याक्टर अफ सेफ्टी 3 भएको भएर अब हामीले एलायबल लोड निकाल्छौं। सेफ लोड और एलायबल लोड भनौं न, सेफ लोड और एलायबल लोड जे भन्दा नि एउटै हुन्छ। यो भनेको अल्टिमेट लोड अपन फ्याक्टर अफ सेफ्टी हुन्छ। अल्टिमेट लोड भनेको हामीले स्मलर भ्यालु फ्याक्टर अफ सेफ्टी क्वेशनमा गिवन छ 3। ओके, यसरी गर्ने। र क्वेशनमा यहाँ इफिसियन्सी सोधेको छैन, तर यदि यहाँ इफिसियन्सी पनि सोधेको भए के हुन्थ्यो त, यहाँ म साइडमा गरिदिन्छु। इफिसियन्सीलाई म यहाँ नोटेसन मात्रै गर्छु। इफिसियन्सी इटा भनेको यो यसको इफिसियन्सी सोधे, यो इफिसियन्सी भनेको एउटा ब्लक अपन यो हामीले जुन इन्डिभिजुअल फेलियर कन्सिडर गर्दैछौँ नि हो त्यो दुईटाको रेसियो हुन्छ। अल्टिमेट क्युजी यो भनेको ब्लकको क्यु, यो भनेको ब्लकको माथि लेख्ने अपन यो भनेको चाहिँ हामीले जुन इन्डिभिजुअल फेलियरबाट आएको लेख्ने इन्टु 100% हुन्छ है क्युजी। अब यो ब्लकको फेलियर अपन यान इन्टु क्युएस जुन इन्डिभिजुअलबाट आएको भ्यालु लेख्ने इन्टु 100%। क्वेशनमा गिवन अहिले निकाल भनेको छ नि त, यदि निकाल्नु पर्यो भने हामीले यसरी निकालिन्छ।